बिहिबार राति 12 बजे आएको बाटीले 3 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा ग्राभिटी दाइ भन्थ्यो यार, अब कसले भन्यो मलाई ग्राभिटी यार। Hey guys, what's up everybody? Hope you all are fine and doing well. And I'm also well till now. भन्नु नि लास्ट गाह्रो भइरहेको छ यार, घर बस्दा बस्दा एक्लै के गरौँ के गरौँ भयो। अनि अति भयो क्या, त्यो एउटा समाचारले अनि त्यो दुईजना भाइहरू तिनजना भाइहरूको डेथको समाचारले यस्तो गाह्रो भयो। दिनभरि बसेछु है, के गरौँ भइछ कसो गरौँ भइछ, पोस्ट देख्छु सब होइन, अब न रेस्ट इन पिस लेख्न सकेछु है। तिनजना भाइहरू जम्मा 20, 22 र 23 वर्षको केटाहरू, अब हिजो पानी परेको थियो क्या, त्यतिर डेन्जर ठुलो पानी परेको थियो, पानीले चाहिँ उनीहरूको चाहिँ खोला तर्ने बेलामा एनएसए बाइक हो, एनएस बाइकमै उनीहरू चाहिँ ट्रिपल लोड रहेछ, अनि ट्रिपल लोड चाहिँ यता चाहिँ स्कुटीले नतानेर बाइकमा ट्रिपल लोड गरेछन्, अनि बाइकमा ट्रिपल लोड जाने बेलामा खोलामा सिङ्गल हालिन्छ नि त अरू बेला नर्मल्ली, उनीहरूले चाहिँ के सोचेछन् होला भनेपछि अब तिनजना चढेपछि पानीले बगाउनु होला भन्ने वा पेल्दैन भन्ने सोचे, के सोचे, तिनजनाको तिनजनै डेथ क्या, अब ठाडो खोलाले स्वाट्ट पुरिदिएको क्या, अब तिनजना भर्खर भर्खर केटाहरू यार यस्तो। त्यो कुडुले माथिको बाटोमा पहिला म राइड जान्थेँ क्या, त्यो बाटोमा जाने बेलामा खोल्छो छ होइन, अनि यहाँ पुलिसको गाडीहरू पनि माथिबाट आउँदैछ, त्यो सब यस्तो ब्याड सेन्सेसन भइदियो। अब त्यसलाई कन्ट्रोल र रोकथाम गर्ने उपाय कसरी भन्ने कुरा नै थाहा छैन क्या है। अब म नि दिनभरि झाउलाएर यत्तिकै यस्तै घरि यता फर्केछु, घरि उता फर्केछु, घरि के गरौँ भन्छ, घरि कसो कस्तो कस्तो हुँदो रहेछ के, कपडा छैन शरीरभरि है, जुत्ता छ कसैको खुट्टामा एउटा, कसैको खुट्टामा दुईवटा जुत्ता छ, तर कपडै छैन क्या शरीरमा, कस्तो पानीले हाने होला यार है। अब अरू केही त नभला नि होइन, त्यो यो एरियामा त्यस्तो हुन्छ भने सोचेकै थिएन क्या, हिजो पानी नि पर्नु त परिरहेको, त्यत्रो पानी परिरहेको छ है, तर त्यस्तो बाइकै बगाउला भन्ने जस्तो त थिएन के, यहाँबाट तेर्सै गयो भने बेनी गइन्छ, अनि यहाँबाट माथि गयो भने बाटो पिच रहेछ त, अहिले त म नआएको धेरै भरेको थियो क्या, यो बाटो पन्चको पनि जान मिल्छ, अनि मालिका एराउन्ड जान मिल्छ, यही बाटो हो क्या, यिनीहरू उग्लेको यो बाटोको खोल्छ त्यहाँबाट तलतिर जान्छ, के बोलिरहेको छु म मेसै भएन यार गाई यार, यत्तिकै त्यो मनभरि भाव उठ्यो होइन, अनि कलाई पखाउँ भयो, अनि भ्लग बनाएर निस्केको क्या माझा। यतातिर यो रातो बाइक देख्दाखेरि नि त्यही बाबु आ भन्छन् होला यार, आज अब चाडको दिन पनि फेरि हेर्नु न, तिजको दिन छ है, मान्छेहरू सबै माथि मालिका गाउँमा त सबै शोकको माहौल छाइदियो क्या, अब त्यस्तो टाढा नि यही खोल्छौँ होला क्या सायद, बाटो सर्रको छ ठिकै छ होइन, अब त्यहाँ यताबाट मालिका उक्लिन मिल्छ गाउँतिर, अनि त्यो मालिका उक्लिने बेलामा घर जाने बेलामा अब यस्तो सर्रको बाटो छ, यस्तोमा कहाँ सोचिन्छ नि यस्तो आउला भनेर है, यहाँ होला के यहीँको उसले हो क्या, नानी बाइक बगाएको यहीँ हो, यहीँ हो क्या सायद, यस्तो भिडियोमा यस्तो बाइक बगाएको कता हो नि, यहीँ होइन बाइक बगाएको यहाँ होइन र यही हो यस्तो, यही होइन यही हो है, यही हो यहाँ भिडियोमा मैले देखेको थिएँ यहाँ जस्तो लाग्थ्यो, यही होइन यही त बगाएको
यताबाट हैन यहाँ हैन ए ल जानु त पारे ओ पाइ हारम पारे यत्रो छ खोला खासै अब यस्तो खोलामा खासै नकट्ला भनेर कलेज ए यहीँ जस्तो लाग्छ कि मलाई मलाई किन किन यहीँ जस्तो लाग्छ त्यहाँ तर मालिका उक्लिनु भएछ यो बाटो उक्लिन्छ नि त तर खोला त्यस्तो ठुलो पनि छैन कि हुन त पानी परे बेला ठाडो खोलाहरू भरै हुन्न कि कति बेला भत्तै बढिन्छ हेर्दा हेर्दै कि त्यो कति गाडीहरू बगाउँछ नि हस्तैले हो कि ठाडो खोला भत्तै ठुलो आइदिन्छ अनि एक्कासी थाहै नहुने कि कसलाई कति बेला बोलाएको छ भन्ने भगवान्ले यार भगवान्ले नि यार अलिकति यार है अब हुन त आफ्नो आफ्नो कर्म र भाग्य हो होइन त्यही पनि अब भर्खरैको खिलखिलाउँदो उमेर हो नि त तँ त भर्खर फुलफुलेको मान्छेहरू हो नि त अब तिनीहरू जाँदाखेरि त अब एउटाको त भर्खरै के 23 वर्षवाला उनको त भर्खरै बिहा भएको थियो कि बिहा भएको पनि 6-7 महिना भएको थियो कि अब त भर्खर बिहा भएकोलाई के भयो होला है त्यो सुन्दाखेरि त मलाई ढक्क भाउजूको यस्तो याद आएर बाइक कुदाउँदै आफू नि यस्तरी हिँडिन्छ नि त कहाँ कहाँ पुग्छ कसरी कसरी पुग्छ कति बेला डर लाउने यार मरेर जानेलाई त केही थाहा हुन्न होइन हुन्न होला है अहिलेसम्म मरे होइन मरेर जानेलाई अहिलेसम्म के हुन्छ के हुन थाहा छैन तर घर परिवारलाई के बित्छ भन्ने कुरो चाहिँ अब सोच्न सकिन्न कि हामीले चाहिँ अब अहिले देख्न सकिन्छ अरूको आफ्नोमा के हुन्छ भन्ने पहिरोग्रस्त ओहो यहाँ पहिरो नि गरेछ त नि ए आमा त यहाँ यत्रो पहिरो नि गरेछ नि ओ माई गड त यही पहिरोमा त पहिरो नि गएर यार डेन्जर भएर गरेछ यार यही खोला हो हेर्नु अब यो खोला हेर्दाखेरि के जाला सर तर मलाई त्यही माथि हो जस्तो लाग्छ कि राम सर होइन क्या बगाएको माथिबाटै हो क्या बगाएको यो बाटोमा उनीहरू त घर जाने बाटो चाहिँ त्यो बाटो हो यो उनीहरू बजारबाट आएको बजारको तिनीहरू चाहिँ गोल्डन गेट थियो अरे बेलुका गोल्डन गेट बसेको थियो अरे अनि माथि घर जाँदाखेरि मालिका यतातिर आएको होइन कि तिनीहरू ऊ त्यो माथि जुन आएको थियो नि त्यही हो क्या एउटा चाहिँ यहाँ ल्याइपुरा थियो क्या सब एउटा सब यहाँ ल्याइपुरा थियो एउटा माथि थियो डर लाग्नु यार आमामा हस्पिटलमा राखेको छ नि अहिले सब अब अहिले सामान्य देखिन्छ नि त यो एउटा चाहिँ हो यो खोल्सँग कता उसमा हालेको थियो क्या त्यही दुई दिन छ यार राम अस्ति नै हामी राति कसरी आयो यार त्यति बेला आएर है त्यही डर लाग्ने यार हुन त कति हिँड्यो त्यस्तो हुन त आफ्नो खेल हो होइन भाग्यको आफ्नो दिन नराम्रो तिनजना नेपालमा यु एक त युवै कमी भइसक्यो मान्छे छैन देशमा युवै छैनन् देशमा त्यही माथि तिनजना भर्खरको नौजवान युवाहरू यार तिनटै घरको एक्लो छोराहरू हो क्या अब सोध्नु न अब घर के गुज्रियो होला अनि झर छोराछोरी जो भयो भने जस अब कति गाह्रो हुन्छ होइन भर्खरै बढ्दै गरेको छोरछोरीलाई त्यस्तो अवस्थामा देख्दाखेरि बा आमालाई त्यही माथि नि बाबा मम्मी यहाँ हुनुहुन्न कि तिनटैको बाबा मम्मी जापान हुनुहुन्छ रहेछ अब तिनवटाको सबलाई चाहिँ हस्पिटल राखेछ सो गाइज बाइक त चलाइन्छ बाइक चलाउन एकदम दामी लाग्छ हुन त अब न तिनीहरू न बाइक कुदाएर एक्सिडेन्ट भएको भन्नु यार खोलाले लच्छ यार नेपालमा दिनमै यस्तो प्राकृतिक प्रकोपबाट कतिजनाको ज्यान जान्छ यार केही न केही यसको उपाय त होला नि यार रोकथामको है
आफ्नै ठाउँको हुँदाखेरि आफूले देखिरहेको मान्छेहरू हुँदाखेरि चाहिँ बहुत गाह्रो हुँदो रहेछ क्या। अब ग्राभिटी दाइ भन्थ्यो यार, अब कसले भन्यो त मलाई ग्राभिटी यार। पहिला मैले यताउति केही सोच्ने थिएन कि पागल तरिकाले हिँड्थेँ, आजल आजल यस्तै यस्तै कुराहरूले चाहिँ बिस्तारै बाँध्दै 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 गइरहेको कि। अब हामी भनेको जिउनु भनेको अब एकदम के जो जसले पनि हामीले त बाइक कुदाइन्छ नि त, सबैजना हिँडिन्छ ट्राभल गरिन्छ हुन त। अब कल्किस्ने देखायो होइन मौत कसैको पनि लाई भनेर, अनि त्यसपछि कसैलाई पुकारेर आउँदैन त्यही पनि, जस आफूले केयर गर्नेसम्म केयर गर्नु पऱ्यो गाइजात सबैजनाले है। के भन्ने मैले त अब ए अब आजसम्म छ छम छम छैन पनि भोलिदेखि हरायौँ त्यसपछि सकियो, अब मरेपछि के हुन्छ कसलाई के थाहा हुन्छ। यहाँ लिएर आएको छ भन्दै थियो फायर रहेछ होला गो। अहिले म छिर्न गाई छिर्न तागत पनि छैन, मैले त्यो भिडियोमा देखेरै मलाई पुगेछ यार। गाइज म यो भिडियो हाल्छु कि हाल्दिनँ थाहा छैन होइन, इनकेस हाल्यो भने सबैजनाले भाइहरूलाई भाइहरूको देवानवत आत्माको चिर शान्तिको कामना गरौँ होइन, उनीहरूको आत्माले शान्ति पाओस्। अब शान्ति त कसरी पाउँछ यार, भर्खरै खेल्दै गर्दै गरेको उमेरमा यार अकालमा जान जाँदाखेरि त कति गाह्रो भयो होला यार। उनीहरूको उस्तै भएर आत्मै भड्किन्छ होला त्यहाँ यार है। उमेर पुरा गएको भए पो ल, उमेर पुगेको हो ल ठिक छ, अब मर्नु बाँच्नु जीवनको खेल हो भन्न सकिन्थे है। अब हेर भर्खरैको जाँदा त यार त्यो त बाँचेकै छैन कि त्यो मान्छे यार, त्यस्तो जाँदाखेरि त बडा गाह्रो हुँदो रहेछ। सो अब म चाहिँ एकछिन त पार्कतिर जान्छु, एकछिन बस्छु अनि घरतिर जानु पर्ला गाइस। ल गाइस सबैजनाले आफ्नो ख्याल गर्नु, पानी बाढी पहिरो आइरहेको छ अझै पनि आउँछ। त्यो पानी परेको बेलामा बाढी हुने ठाउँमा सबभन्दा मेन चाहिँ यो ठाडो खोलाहरूमा अनि पहिरो जाने एरियामा चाहिँ ध्यान दिएर हिँड्नु पऱ्यो यार। आफू छौँ त छौँ, छैन नि त भोलिदेखि एक दिन समाचारमा आइन्छ, भोलिदेखि सकियो क्या त्यसपछि फिनिस खतम कहानी। आफू गइहालिन्छ घरकालाई के गुज्रिन्छ हामीलाई थाहै हुँदैन। सो गाइज टेक केयर अनि एकदम सावधानीसँग हिँड्नु होला। म पनि अब मेरो पनि हेर्नु त कति घटना हुन्छ यार, डर लाग्छ कि एकदम जिरिङ जिरिङ हुन्छ। अब यो कुरा भन्ने हो भने अब हजुरलाई झन् कति गाह्रो हुन्छ। अब आफ्नो लागि भन्दा अरूको लागि बाँच्नुपर्ने अवस्था छ। ओके सो गाइज स्टे सेफ एभ्रीवन, आफ्नो ख्याल गर्नुहोला। तपाईँको माया गर्ने तपाईँको चिन्ता गर्ने धेरै मान्छे छन्, तपाईँलाई लाग्छ कि कोही पनि छैन भने तर तपाईँले सोचको भन्दा धेरै पर तपाईँहरूको मान्छे तपाईँको शुभ चिन्ताहरू धेरै हुन्छन्। सो उनीहरूको लागि भने बाँधिदिनुपर्छ तपाईँहरू। सो गाइज थ्याङ्क यू, बाई बाई।